हेलो गाइस, वेलकम टु माई च्यानल होइन। सबैजना सन्चै हुन्छ होला। एकदम धेरै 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 सन्चै छु। घाम यस्तो छ हाम्रो चाहिँ आज 1 महिना जति भयो दुबई आएको। 1 महिनापछि चाहिँ यहाँ मेडिकल गर्नुपर्ने रहेछ। दाइको चाहिँ छातीमा 4टा मुटु छ अरे, 3टा झिक्नुपर्छ अरे। यहाँ हाम्रो भाइको चाहिँ आँखाभित्र नानीभित्र अझै एउटा आँखा छ अरे, त्यो एउटा आँखा झिक्नुपर्ने भयो। मेरो चाहिँ कपाल बेसी भएर काट्नुपर्ने भन्दैछ। हाम्रो मोटे दाइ हाम्रो मोटे दाइको चाहिँ भुँडी ठुलो भयो अरे, भुँडी झिक्नुपर्छ अरे आदि। हामी चाहिँ गाडीमा चढिसक्यो। एसी चाहिँ खोल्नुपर्छ होला, गर्मी छ, चेप्टिएर बस्नुपर्छ। हटिरहेछ त यहाँ। तपाईँ अलिक बेसी हुन्छ मोटो, माथि हुट्ना बाँध्दा हुन्छ तपाईँ मोटो मान्छेलाई। मोटो मान्छेलाई त हुट्ना बाँध्दा पनि हुन्छ नि त। अगाडि पछाडि दिस इज ओन्ली फर यु बिकज यु आर You this or you not two place only you one man. English त हल्का हान्नु पर्यो, मिले पनि नमिले पनि हैन। You salary is 2000 yeah? You. No man. Yeah. 5,000. No 2000. 2000. 5,500. हाम्रो 1200 Salary. दुबई आएर फर्स्ट टाइम हो यसरी घुम्नु गएको जस्तो लाग्यो कारमा। नेपालमा भन्दा बेसी जान्छ यहाँ भनेको छ है। जग्गापछि पाइँदैन नेपालमा पाइन्छ त। जस्तो भएर चाहिँ नेपाल न आउट अफ बिच अन्ली पिच हो यो। जो आधा पिस हो 32 दिन 33 दिन भयो। मेडिकल गर्न जाँदा भन्ने गाह्रो रहेछ। जुबेलाली हैन, हामी कहिले जाँदैछौँ होला। दुबई आएको 1 महिना पछाडि चाहिँ बल्ल दुबई आएको जस्तो भयो मलाई। बल्ल घुम्नु निक्ले जस्तो भयो। मेडिकलै गर्नु गयो भने यसो नजारा देख्नु पाइयो भन्ने कुरो हो। दुबई फर्स्ट टाइम इज अराउन्डिङ कार राम्रो रहेछ त। बल्ल विदेश आयो जस्तो लाग्यो मलाई। मैले कम्पनी उयो होला हौ सायद, त्यो ड्यु एफसीको फ्याक्ट्री भनेर क्या हाम्रो काम गर्ने। ल हामी चाहिँ फाइनली आइपुग्यौँ। हामी चाहिँ आइपुग्यौँ होइन बल्ल मेडिकल आइपुग्यो। फलो गर्दै हामी चाहिँ ब्लु लाइनलाई फलो गर्दै हामी जानुपर्ने भयो होइन। ब्लु लाइनलाई फलो गर्दै जानुपर्ने कता लाग्यो। ब्लु लाइनलाई फलो गर्दै हामी सायद फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा पुगिन्छ मेडिकलको लागि। कहाँ साथ पुग्छ त्यो ब्लु लाइन आइपुग्यो। मेडिकल लागि आइपुग्यो। लाइनमा बसिँदैछ। हामी यहाँ जम्मा 5 जना छौँ। यहाँ नम्बर आउँछ हाम्रो, कहिले नम्बर आउँछ ओके। एलाउड छैन अरे भिडियो गर्ने। हामी चाहिँ क्लासमा बसिरहेको। यहाँ चाहिँ कुन भाषामा सुन्नुहुन्छ? हामी चाहिँ नेपाली सुन्नु। फाइनली ओरिएन्टेसन क्लास पनि हाम्रो ओरिएन्टेसन क्लास पनि सक्यो। र अब जाँदैछौँ हामी रुमतिर फर्किने हो। घाम त एकछिन बस्ने हो गाडी लागेको ल अवस्था। धन्यवाद, हाम्रो लागि गाडी आइसक्यो। दुबई आए जस्तो अहिले फिल भएर छ। पासपोर्ट सासपोर्ट सब लिएर गइयो। फास्टफुड चाहिँ फ्रीमा बाँड्दै थियो, लिएन। त्यो चाहिँ गल्ती भयो होइन। अब हामी लाग्यो फेरि ड्युटी। 4-5 बजीसम्म भयो त ठिकै हुन्थ्यो। अनि हामीलाई चाहिँ रिगल सब दामी भयो। यति भन्दै हाम्रो सानो भिडियो यहाँनिर समाप्त गर्न चाहन्छु। हस्त नमस्कार, बाई बाई।